नारुतो शिपुडेनको यो गीत नसुन्ने एनिमे फ्यान्सहरू बिरलै होला, तर यो गीत सुनेर पनि बुझ्ने एनिमे फ्यान्सहरू अझै बिरलै होला। यो गीत बुझ्नको लागि यो लाइनको डिप मिनिङ बुझ्नुपर्ने हुन्छ। यहाँ हाबाता भन्नाले धेरैलाई घरको बाटा हो जस्तो लाग्न सक्छ, तर बाटा भन्नाले प्लास्टिक, प्लास्टिक भन्नाले डस्टबिन, डस्टबिन भन्नाले युजलेस हो। यो डाइरेक्ट रेफरेन्स थियो साकुराको लागि। अनि त्यो इतारा भनेको स्टारको रेफरेन्स थियो। नारुटोमा एक मात्र स्टारको इताची उचिया। यो ठाउँमा धेरैले उच्चारण गर्दा मेजोसिता भन्छन्, तर असलमा मेजोसिता नभएर सीता होइन सीट हो। सीट भन्नाले नारुटो फिलर्स। ओपनिङ नै वार्न गर्दै थियो कि 40% फिलर्स छ भनेर। र अन्तिममा आओई आओई आनोसोरा नभएर सरी हो, त्यो सोरा होइन। सरी उनीहरूको लागि थियो जो सोध्छन् नारुटो शिपुडेन बेटर छ वान पिस भन्दा। त्यसैले त म भन्छु